भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था राख्ने गरी कानून निर्माण हुने भएपछि यो विषयमा चासो र चिन्ता बढेको छ। राजनीतिक दलका नेताहरू बीच नै यो विषयमा एकमत छैन। एक थरीले यो विषय जायज भएको दावी गरिरहेका छन् भने अर्को थरीले यो विषयमा आपत्ति जनाइरहेका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दामा हद्दत राखिनुले कुनै भ्रष्ट गतिविधिलाई बढावा दिने त होइन, चिन्ता बढेको छ। एक रिपोर्ट। मुलुकमा एकपछि अर्को भ्रष्टाचारका प्रकरण सार्वजनिक भइरहेका छन्। यी प्रकरणमा कुनै न कुनै रूपमा राजनीतिक नेतृत्वको संलग्नता रहेको बुझ्न कठिन छैन। नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा हिनामिना बाँसबारी छाला जुत्ता जग्गा प्रकरणदेखि अवैध सुन तस्करीसम्म आइपुग्दा उच्च राजनीतिक व्यक्तिको संलग्नता छताछुल्ला भएको छ। सचेत हुँदै गएको नेपाली समाज र विद्रोहको भेउ पाएका राजनीतिक दलहरूले यही बेला भ्रष्टाचार विरुद्धका गतिविधि रोक्न कानुनी अस्त्र प्रहार गरिरहेका छन्। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था गर्न दलहरू कानुन नै बनाएर अघि बढ्ने तयारीमा छन्। यस्तो अवस्थामा विगतमा भएका भ्रष्टाचारका फाइल तोडमोड हुने खतरा बढ्न सक्ने देखिन्छ। मुद्दा चलाउने निश्चित अवधि राखेर कानुन नै बनाउने हो भने त्यो अवधिसम्म शक्ति र पहुँचमा भएकाहरूले यसको भरपूर फाइदा लिने देखिन्छ। 5 वर्षको अवधि सकिएपछि त्यस्ता व्यक्तिमाथि विधेयकमा व्यवस्था भएअनुसार काम कारबाही अघि बढ्ने देखिँदैन। यस्ता गतिविधिले भ्रष्टाचार जन्ने गतिविधिलाई नै प्रशय दिने कुरामा दुईमत छैन। म आफ्नो तर्फबाट आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो इफ नो बट, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। विधेयकमा भएको व्यवस्था उभौ पास भए निश्चित अवधिभित्र अनुसन्धान नभए भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूमाथि मुद्दा चल्ने छैन। विधेयकमा सार्वजनिक सम्पत्ति हानि नोक्सानीको भ्रष्टाचारमा भने हदम्याद नलाग्ने व्यवस्था छ। हदम्यादको अवधि जानकारी भएको मितिले 5 वर्षको हुने भनिएको छ। विधेयकमा भएको यस्तो हदम्यादका कारण नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेका, घुस खाएका, राजस्व छलेका, गलत लिखत तयार गरेका, गैर कानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीमाथि 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा भने यस्तो हदम्याद छैन। अख्तियारले जहिले पनि मुद्दा चलाउन सक्ने व्यवस्था छ। भविष्यमा भ्रष्टाचारका प्रकरणमा आफू मुछिने र डामिने खतरा बढेपछि नेताहरू यसमा सक्रिय भएर लागिपरेका छन्। भ्रष्टाचार जस्तो संवेदनशील विषयमा हदम्याद राखिनु कति जायज होला? राजनीतिक दलका नेताहरू बीच नै मत बाजिएको छ। संसदमा छलफल चलिरहेको छ, तपाईँलाई थाहा होला। संसदमा छलफल हुन्छ, सरकारले निर्णय गर्छ, हटाउने कि राख्ने भन्ने हजुरको संसदमा छलफल भइरहेको छ। मान्यजीहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। भ्रष्टाचार गरे 5 वर्षको हदम्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरीबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। विधेयक अनुसार कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको सार्वजनिक रूपमा थाहा भएपछि त्यो व्यक्तिमाथि 5 वर्षसम्म राज्यले मुद्दा चलाउन पाउनेछ। अन्यथा यो अवधिपछि मुद्दा चल्ने स्थिति छैन। यस्तो अवस्थामा शक्ति र पहुँचमा हुनेहरूले यसको भरपूर फाइदा लिने देखिन्छ। यदि त्यसो भयो भने मुलुकमा विधिको शासनमाथि नै चुनौती थपिनेछ। राजनैतिक नेतृत्वको ध्यान त्यतातिर जान्छ त त्यो हेर्न बाँकी नै छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।